नमस्ते। विराटनगर दूर शिक्षा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द तथा विशेष गरी कक्षा 7 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म सनम खड्का हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, हामीले केही दिनदेखि क्लास 7 को प्रेसर यानी कि चाप भन्ने पाठ अध्ययन गरिरहेका थियौँ, पढिरहेका थियौँ है। त्यस अन्तर्गत हामीले धेरै कुराहरू पढिसकेका छौँ। लगभग हामीले पाठै सिद्ध्याइसकेका छौँ। म सरसर्ती हामीले के कुराहरू पढ्यौँ अगाडिका सेसनहरूमा भनेर अलिकति थोरै रिभाइज गर्न चाहन्छु। हामीले प्रेसरको डिफाइनहरू गऱ्यौँ, प्रेसर भनेको के हो, प्रेसरलाई डिफाइन गऱ्यौँ, प्रेसरको एसआई युनिटलाई डिफाइन गऱ्यौँ है। त्यस्तै गरी हामीले त्यहाँभित्र रहेका एरिया र प्रेसर, क्षेत्रफल र चापको रिलेसन सम्बन्धलाई पनि हामीले यहाँनिर देखायौँ। रिलेसन के थियो एरिया र प्रेसरमा भन्दा एरिया बढ्दै जाँदा प्रेसर घट्दै जान्थ्यो, उल्टो रिलेसन थियो, इन्भर्स रिलेसन थियो। त्यस्तै गरी हामीले लिक्विड प्रेसरको बारेमा पनि कुरोहरू गरेर राख्यौँ, पढ्यौँ। लिक्विड प्रेसर भनेको के हो भनेर त्यो पनि कुरो गऱ्यौँ है। त्यस्तै गरी लिक्विड प्रेसर डिपेन्ड हुने एउटा फ्याक्टर भनेको डेप्थ थियो। त्यस्तै अर्को फ्याक्टर भनेको डेन्सिटी थियो एन्ड अभियसली अर्को फ्याक्टर ग्राभिटी थियो है। डेप्थ र डेन्सिटीको बारेमा कुरो पनि राखेँ। अस्ति मैले डेन्सिटी भनेको कुरो के हो, डेन्सिटी केलाई भनिन्छ भनेर बुझाएको थिएँ, डेन्सिटी भनेको के हो, त्यो सबै कुरोहरू गरिसकेको छु भने त्यो सँगसँगै हाम्रो प्रेसर भन्ने च्याप्टरको पनि सकिएको छ है। र मैले यहाँ आज केही न्युमेरिकल प्रब्लम्स रिलेटेड अन प्रेसर भन्ने च्याप्टरसँग रिलेट गर्ने गरी मैले यहाँ न्युमेरिकल प्रब्लम्सहरू केही लिएर आएको छु। अब न्युमेरिकल प्रब्लम्सलाई कसरी गर्ने त, कसरी सल्भ गर्ने, त्यसको सोल्युसन कसरी फाइन्ड आउट गर्ने। च्याप्टर त हामीले पढ्यौँ, प्रेसर भनेको थाहा छ, तर न्युमेरिकल पनि एक्जाममा आउँछ, न्युमेरिकलहरू पनि आउँछ त्यो च्याप्टरबाट त। किनभने जुन च्याप्टरमा फर्मुला छ त्यो च्याप्टरमा त न्युमेरिकल हुनै पर्यो। प्रेसरमा पनि फर्मुला छ, P = F/A होइन त। अब त्यो कुरो फर्मुला छ भनेपछि त्यो त्यहाँनिर रिलेसन छ भनेपछि प्रेसरको फोर्स र एरियासँग त्यहाँ त न्युमेरिकल हुने भयो। त्यही प्रेसर च्याप्टरसँग रिलेटेड हुने गरी, रिलेसन हुने गरी मैले यहाँ एउटा न्युमेरिकल लेखेको छु। के छ त हेरौँ त यहाँ। अ ड्रम ह्याभिङ वेट अफ 2000 न्युटन कभर्स द एरिया अफ 2 मिटर स्क्वायर। एउटा ड्रम छ अरे, ड्रमको वेट कति छ भन्दा 2000 न्युटन। ड्रमको वेट कति छ 2000 न्युटन। नझुकिने, वेट केजीमा हुँदैन नि फेरि, वेट केजी। सर वेट त न्युटन लेख्नुभयो त तपाईँले भन्नु। वेट भनेको केजीमा नापिँदैन, केजीमा के नापिन्छ, मास नापिन्छ है, ध्यान दिने। द ड्रम ह्याभिङ वेट अफ 2000 न्युटन कभर्स द एरिया अफ 2 मिटर स्क्वायर। 2000 न्युटन 2000 न्युटन वेट भएको एउटा ड्रमले 2 मिटर स्क्वायरको एरिया कभर गरो। 2000 न्युटन हेर्ने नि यहाँ वेट, 2000 न्युटन वेट भएको एउटा ड्रमले 2 मिटर स्क्वायरको एरिया कभर गर्यो भने वाट इज द प्रेसर एक्जर्टेड बाई द ड्रम अन द ग्राउन्ड। ड्रमले ग्राउन्डमा कति प्रेसर उत्पन्न गर्छ, ड्रमले ग्राउन्डलाई कति प्रेसर दिन्छ त्यो निकाल्नु पर्यो। पहिलो कुरो यहाँ सुन्ने, न्युमेरिकल प्रब्लम जब हामी सल्भ गर्छौँ, जहिले सल्भ गर्छौँ त्यतिखेर गिभन चिन्नु पर्यो, गिभन कुरो लेख्नु पर्यो। बुझ्ने, गिभन लेख्यो भने नि 20% प्रब्लम सल्भ हुन्छ क्या, त्यहीँबाट आइडिया जेनेरेसन हुन्छ। अब हामीले के निकाल्नु पर्ने रहेछ, के गर्नुपर्ने रहेछ भनेर त्यो गिभनबाटै पनि थाहा हुन्छ। 20% त त्यसै सल्भ हुन्छ गिभन लेख्यो भने। अब यहाँ हामीले गिभन लेख्नुभन्दा अगाडि क्वेसन मजाले पढ्ने। हामीले क्यालकुलेट गर्नु पर्यो। फर्स्ट पार्टमा छ प्रेसर एक्जर्टेड बाई द्याट ड्रम अन द ग्राउन्ड। ड्रमले ग्राउन्डमा कति प्रेसर दिन्छ, नम्बर 1। नम्बर 2 छ फेरि अर्को, वाट इज द डिफरेन्स इन प्रेसर वेन द सेम ड्रम कभर्स द एरिया 4 मिटर स्क्वायर। त्यही ड्रमले यदि 4 मिटर स्क्वायरको एरिया कभर गर्ने हो भने चाहिँ कति प्रेसर आउँछ। यहाँ हेर्ने, सुरुमा 2 मिटर स्क्वायरको एरिया कभर गरेको भनेको छ त्यो ड्रमले, त्यतिखेर कति प्रेसर आउँछ। र अर्कोचोटि 4 मिटर स्क्वायरको एरिया कभर गर्यो भने त्यही ड्रमले, त्यति नै वेट भएको ड्रमले क्या, त्यति नै वेट भएको ड्रमले 4 मिटर स्क्वायरको एरिया कभर गर्यो भने चाहिँ प्रेसरमा आउने डिफ्रेन्ट कति हुन्छ। सुरुमा कति प्रेसर आएको थियो, पछि कति आयो, त्यो दुईटाको डिफ्रेन्ट निकाल्नु पर्यो। ल त्योभन्दा अगाडि फर्स्ट पार्टमा आउँछु है म। फर्स्ट पार्टमा आउँदाखेरि हेर्नु त हामीले के गिभन छ, यहाँ गिभन लेख्नु पर्यो है सबैभन्दा सुरुमा। गिभन, GIVEN, गिभन के छ यहाँ हेर्ने त। यहाँ हेर्ने,
2000 न्युटन, द ड्रम ह्याभिङ वेट 2000 न्युटन, वेट भन्नु र फोर्स भन्नु एउटै है कुरो। यहाँ हेर्ने त यो न्युटन भन्ने जुन छ नि एसआई युनिट हेरेर पनि चिनिन्छ है। यहाँ हेर्ने यो न्युटन के को एसआई युनिट हो, न्युटन के को एसआई युनिट हो, मैले केमा भनेको थिएँ, के थियो, फोर्सको एसआई युनिट हो। भनेपछि 2000 न्युटन के रहेछ त, मेरो फोर्स गिभन रहेछ। फोर्स भन्नु नै के हो, वेट हो, बुझ्यो, फोर्स भन्नु नै के हो त, वेट हो है। त्यसो भए यो 2000 न्युटन, न्युटन भन्ने बित्तिकै के आयो यहाँनिर, फोर्सको कुरा आयो। भनेपछि मलाई गिभन के रहेछ यहाँनिर, फोर्स गिभन रहेछ, फोर्स एफ कति दिएको छ, 2000 न्युटन, बुझ्यो। न्युटन देख्ने बित्तिकै के हो, त्यो फोर्स हो, किनभने हामीलाई थाहा छ न्युटन के एसआई युनिट हो, फोर्सको एसआई युनिट हो। यदि न्युटन फोर्सको एसआई युनिट हो भने त यो त फोर्स नै गिभन रहेछ नि त, होइन। भेरी गुड। अब अर्को हेरौँ है त। त्यस्तै यहाँ हेर्ने ल, कभर्स द एरिया अफ कति, 2 मिटर स्क्वायर, 2 मिटर स्क्वायर। ल बुझिएन अरे यो 2 मिटर स्क्वायर एरिया बुझिएन भने के गर्ने, मैले भनेको छु एसआई युनिटलाई ध्यान दिने। एसआई युनिट हेर्ने, यहाँ एसआई युनिट के छ, 2 पछाडि के छ हेर्ने त, 2 पछाडि मिटर स्क्वायर छ। अनि मिटर स्क्वायर के को एसआई युनिट हो, एरिया होइन त। फाइन्ड द एरिया अफ रेक्टाङ्गल हामीले म्याथमा पनि गरेका छौँ, एल इन्टु बी गर्थ्यौँ, लास्टमा सेन्टिमिटर स्क्वायर वा मिटर स्क्वायर लेख्थ्यौँ नि त। अन्त मिटर स्क्वायर भनेको के को एसआई युनिट हो, एरियाको है त। ल मिटर स्क्वायर भनेको एरियाको एसआई युनिट हो। यहाँ पढ्दाखेरि यहीँनिर पढ्दा पनि हुन्छ एरिया भनेर दिएको छ। यदि होइन भने मिटर स्क्वायर एसआई युनिट हेरेर जहिले पनि गिभन लेख्दा एसआई युनिटबाट पनि थाहा हुन्छ है त। मिटर स्क्वायर के को एसआई युनिट, मिटर स्क्वायर एरियाको एसआई युनिट हो भनेपछि यहाँनिर के लेख्ने, एआरई, एरिया, ए भनेको के रहेछ, 2 मिटर स्क्वायर, बुझ्यो। दुईटा कुरो दियो। अब हामीलाई के क्याल्कुलेट गर्नुपर्ने छ, क्याल्कुलेट द प्रेसर एक्जर्टेड बाई द ड्रम। प्रेसर, ड्रमले कति प्रेसर दिन्छ त्यो निकाल्नु पर्ने है त। भनेपछि हामीले निकाल्नु पर्ने के रहेछ त, प्रेसर, प्रेसर निकाल्नु पर्ने रहेछ। यो थाहा छ त, थाहा छैन यो कति हो, थाहा छैन है हामीलाई, थाहा छैन कति कति दिएको छ, प्रेसर कति हो हामीलाई थाहै छैन, त्यो निकाल्नु पर्ने हो। यो पनि दिएको भए त के क्याल्कुलेसन गर्नु, होइन, त्यही भएर यो निकाल्ने हो। अब यहाँ हेर्ने त, अब यसो हेर्ने, गिभनबाट मैले 20% सल्भ हुन्छ अघि भनेको छु, यहीँबाट हेर्ने त, पी पनि ए पनि एफ पनि तीनवटै आएको छ। पी एफ र ए तीनवटै आएको फर्मुला कुन थियो सम्झिने, पी पनि भएको, एफ पनि भएको, ए पनि भएको, यो तीनवटै भएको फर्मुला के थियो, प्रेसर निकाल्नु पर्ने छ। ध्यान दिने, के निकाल्ने त्यसलाई ध्यान दिने है। प्रेसर निकाल्नु पर्ने छ र एरिया र फोर्स गिभन छ, त्यो हामीलाई दिएको छ, थाहा दिएकै छ, यो दिएकै कुरो है, फोर्स र एरिया। अब हामीले निकाल्नु पर्ने प्रेसर हो। अनि सम्झिने, प्रेसर एरिया र फोर्स यो तीनवटै भएको, प्रेसर एरिया र फोर्स यो तीनवटै भएको रिलेसन फर्मुला के छ यहाँ सम्झिने, पी इज इक्वल टु एफ डिभाइडेड बाई ए। यो फर्मुला छ हामीलाई थाहा छ, यो फर्मुला हामीलाई थाहा छ नि त, पी इज इक्वल टु फोर्स पर एरिया, फोर्स डिभाइडेड बाई एरिया भनेको त प्रेसर हो। भनेपछि हामीलाई त्यो थाहा रहेछ, यहाँ लेख्ने, वी नो द्याट, हामीलाई के थाहा छ, प्रेसर पी इज इक्वल टु एफ डिभाइडेड बाई ए। अब तिमीहरूले यहाँ प्रेसर फुल स्पेलिङ सहित लेखिराख्नु पनि पर्दैन, यहाँ फोर्स भनेर फोर्स, यहाँ एरिया लेखिराख्नु पर्दैन, सिम्बल लेख्दा हुन्छ, पी एफ बाई ए। किन सिम्बल लेख्दा हुन्छ भने मैले हेर्ने त पी भनेको के लेखाएको छु यहाँ, पी भनेको प्रेसर, एफ भनेको फोर्स, ए भनेको एरिया। माथि नै सिम्बलले रिप्रेजेन्ट गरेको छु नि त ब्राकेटमा, ब्राकेटमा माथि नै सिम्बलले रिप्रेजेन्ट गरेपछि यहाँ नलेख्दा हुन्छ, स्पेलिङ पुरै नलेख्दा हुन्छ, सिम्बल लेख्दा हुन्छ है त, बुझ्यो नि। ल भनेपछि एफ भनेको फोर्स, पी भनेको प्रेसर, ए भनेको एरिया। निकाल्नु पर्ने त प्रेसर पी। अब ध्यान दिने त, यहाँ हेर इज इक्वल टु, यहाँ हेर त, एफ भनेको फोर्स कति दिएको छ 2000 न्युटन डिभाइडेड बाई ए भनेको एरिया कति दिएको छ 2 मिटर स्क्वायर। अब डिभाइड गरौँ त, 2000 लाई 2 ले डिभाइड गर्दा कति हुन्छ, 2000 लाई 2 ले डिभाइड गर्दा कति हुन्छ, 2000 लाई 2 ले डिभाइडेड गर्दा, ठिक, भेरी गुड, 1000। अब हामीले के निकालेको त्यहाँ ध्यान दिने, हामीले के निकाल्यौं, प्रेसर, अनि लास्टमा त एसआई युनिट लेख्नुपर्छ। यहाँ हेर्ने त, यहाँ हेर्ने फोर्समा पनि लास्टमा के छ, फोर्सको एसआई युनिट छ,
एरियामा पनि एसआई युनिट के छ लास्टमा मिटर स्क्वायर दिएको छ भने निकालेको हामीले प्रेसर हो भने प्रेसरको पनि एसआई युनिट लास्टमा लेख्नुपर्छ। अनि प्रेसरको एसआई युनिट के हो यहीँबाट हेर्दा पनि हुन्छ। न्युटन डिभाइडेड बाई मिटर स्क्वायर। यहाँ न्युटन छ मिटर स्क्वायर छ, यसलाई न्युटन डिभाइडेड बाई पर मिटर स्क्वायर लेख्दा पनि हुन्छ। वा मैले अर्को के भनेको थिएँ, व्हाट इज द एसआई युनिट अफ प्रेसर, सम्झिन सजिलो। एसआई युनिट अफ प्रेसर इज पास्कल पी ए, यति लेख्दा भयो। भनेपछि यहाँ एउटा कुरो बुझ्ने, यदि 2000 न्युटन वेट भएको वेट छ भने ड्रमको, यदि 2000 न्युटन वेट छ कुनै एउटा ड्रमको र त्यसले 2 मिटर स्क्वायरको एरियालाई कभर गरेर राखेको छ, कभर गरेर बसेको छ भने त्यसले जहिले पनि 1000 पास्कलको प्रेसर दिँदो रहेछ। 1000 पास्कलको प्रेसर दिँदो रहेछ। हामीले कसरी थाहा पायौँ, यहाँबाट क्याल्कुलेसन गरेर थाहा पायौँ। बुझ्यो? भनेपछि हाम्रो फर्स्ट पार्ट सकियो, क्याल्कुलेट द प्रेसर एक्जर्टेड बाई द ड्रम। यतिसम्म यहाँबाट यहाँसम्म सकियो। ड्रमले कति प्रेसर दिँदो रहेछ 1000। अब सेकेन्ड पार्ट हेर्ने है, ध्यान दिने। सेकेन्ड पार्टमा के छ यहाँ हेर्ने त, व्हाट इज द डिफरेन्स इन प्रेसर व्हेन द सेम ड्रम कभर्स द एरिया 4 मिटर स्क्वायर। त्यही ड्रमले यदि 4 मिटर स्क्वायरको एरिया कभर गर्यो भने त्यही ड्रम भन्न खोजेको अर्थ नि, त्यही ड्रम भन्नुको अर्थ चाहिँ नि त्यति नै वेट भएको क्या, 2000 न्युटन नै वेट भएको भनेको। सेम ड्रम भनेको वेट चाहिँ त्यही भएको क्या। 2000 न्युटन वेट भएको ड्रमले 4 मिटर स्क्वायरको एरिया कभर गर्यो भने प्रेसर कति। अब अलिकति दिमागमा अलिकति जोड लाऊ, थोरै ब्रेन युज गरेर त यहाँनिर हेर त, अघि एरिया कति थियो, अघि एरिया कति थियो 2 मिटर स्क्वायर। ध्यान देऊ है, यहाँनिर अघि एरिया 2 मिटर स्क्वायर थियो, प्रेसर कति आयो 1000। अब एरिया बढेको छ, ध्यान दिने। एरिया अघि 2 थियो भने अब एरिया कति युज गर्नु भनेको छ 4 मिटर स्क्वायर। अलिकति ध्यान देऊ, यहाँ अघि 2 मिटर स्क्वायर थियो, एरिया 2 मिटर स्क्वायर हुँदा प्रेसर कति आयो 1000 पास्कल आयो भने अब त एरिया त 2 बाट बढ्यो नि त, 4 भनेको त बढी हो नि त 2 भन्दा, होइन? त्यही भएर 2 मिटर स्क्वायरबाट बढेर 4 मिटर आयो भने एरिया बढ्दा प्रेसर के हुन्छ, के हुन्छ, के हुन्छ, रिलेसन के थियो भने के भनेको थियो हेर त, सम्झ त। एरिया बढ्दा प्रेसर के हुन्छ, अभियसली घट्छ। एरिया बढ्दा प्रेसर के हुन्छ, घट्छ। मैले अघि नै उल्टो रिलेसन छ भनेको थिएँ नि त। यहाँनिर एरिया अघि 2 थियो, अब एरिया कति हुन्छ 4 हुन्छ भने एरिया बढ्दा प्रेसर के हुन्छ, घट्छ। भने अघि 1000 पास्कल आएको थियो भने अब योभन्दा कम आउँछ, योभन्दा धेर आउँदैन। हामीलाई थाहा भइसक्यो नि त प्रेसर के हुँदो रहेछ, घट्दो रहेछ भनेर हामीलाई थाहा भइसक्यो। अनि प्रेसर घट्छ भने त योभन्दा बढी त आउने चान्सै छैन, यति पनि आउँदैन, योभन्दा कमै आउँछ। घट्नु भनेको त योभन्दा कम आउनु हो नि त। हेर्नु त, अघि 2 मिटर स्क्वायर थियो, अब एरिया 4 भयो, बढ्यो। एरिया बढ्यो भनेपछि प्रेसर के हुन्छ, अब घट्छ। अब योभन्दा एन्सर कति आउँछ हाम्रो, योभन्दा सानो आउँछ, थोरै आउँछ है त। कतिले थोरै आउँछ अब हेरौँ है त। ल यो मेरो फर्स्ट पार्ट सक्यो। अब मैले यसलाई फेरि क्यान्सल गरेँ है त, मेटाएँ सेकेन्ड पार्टको लागि। उसले के भनेको छ भने सेम ड्रम भन्न खोजेको अर्थ त्यति नै वेट, वेट त्यति नै, सेम फोर्स त्यति नै, मैले केही गर्नु परेन। अब एरिया चाहिँ 2 मिटरको ठाउँमा कति लेख्नु पर्यो 4 मिटर स्क्वायर। अब फेरि प्रेसर निकाल्नु पर्यो, प्रेसर निकाल्नु पर्यो। वी नो द्याट प्रेसर भनेको के हो, प्रेसर भनेको F बाई ए, फोर्स बाई एरिया। अब सेम फोर्स कति थियो 2000 न्युटन डिभाइडेड बाई, अब एरिया अघि 2 मिटर स्क्वायर थियो भने अब एरिया कति युज गर्नु भनेको छ क्वेसनले, यो मैले होइन नि क्वेसनले भनिरहेको छ, एकर्डिङ टु द क्वेसन अब चाहिँ 4 मिटर स्क्वायर युज गर्नु भनेको छ, 4 मिटर स्क्वायर। नाउ क्याल्कुलेटिङ कति आउँछ, 2000 लाई 4 ले डिभाइड गर्दा 4 कति त 20, 5 जा 20, 4 5 जा 20 भनेपछि 500 पास्कल है। मैले फेरि भने PA पास्कल। अब नि त हो पो रहेछ त, यहाँ हेर्ने त कति सजिलो पो रहेछ त। अघि 2 मिटर स्क्वायर हुँदाखेरि 1000, 2 मिटर स्क्वायर यहाँ ध्यान दिनु है साइडमा, 2 मिटर स्क्वायर एरिया हुँदाखेरि प्रेसर 1000 पास्कल PA। अब 4 मिटर स्क्वायर एरिया हुँदाखेरि कति आयो, कति आयो 500 पास्कल। अब अलिकति विचार लाऊ, विचार यहाँ अलिकति लाऊ है, यहाँनिर दिमाग लाऊ। 2 मिटर स्क्वायर हुँदाखेरि 1000, हामीले 4 मिटर स्क्वायर राख्दाखेरि कति आयो 500 आयो भने यहाँ त के भयो, एरिया के भयो बढ्यो, प्रेसर चाहिँ के भयो 1000 बाट कति भयो 500 भयो। एरिया बढ्दा प्रेसर के हुँदो रहेछ, घट्दो रहेछ। यहीँबाट पनि प्रुफ भयो, भयो कि भएन।
एरिया बढ्दा प्रेसर के हुँदो रहेछ, डिक्रिज हुँदो रहेछ है त। ल यो मैले बारम्बार भनिरहेको छु, तिमीहरूले कहिले नबिर्सिने यो कुरो, रिलेसन एरिया र प्रेसरको रिलेसन कहिले नबिर्सिने। जब जब एरिया बढ्छ तब तब प्रेसर घट्छ। When area is increases, then pressure will be decreases. बुझ्यो? ल अब भनेपछि हाम्रो अहिले कति आयो, 500 पास्कल। अनि व्हाट इज द डिफरेन्स भनेको छ, क्वेसनले चाहिँ डिफरेन्स सोधेको छ। डिफरेन्स भनेको के हो? डिफरेन्स सम भनेको प्लस गर्नु, प्रोडक्ट भनेको मल्टिप्लाई गर्नु, डिफरेन्स भनेको के हो? माइनस गर्नु, सबट्र्याक्ट गर्नु, माइनस गर्नु पर्यो। अब माइनस केसँग गर्ने? यहाँ नै माइनस केसँग गर्ने भन्दाखेरि अघि जुन प्रेसर आएको थियो, अहिले जुन प्रेसर आएको छ त्यसमा माइनस गर्ने। अघि कुन प्रेसर, अहिले कति आएको थियो प्रेसर? 1000 पास्कल। अहिले कति आयो प्रेसर? 500 पास्कल। यो दुईटाको डिफरेन्स निकाल्ने। देयरफोर द डिफरेन्स इन प्रेसर कति आयो? अघि कति थियो? 1000 पास्कल माइनस अहिले कति आयो? 500 पास्कल। 1000 बाट 500 माइनस गर्दा 500 पास्कल। यो हाम्रो एन्सर भयो। बुझ्यो? अघि 1000 पास्कल थियो कुन केसमा? 2 मिटर स्क्वायर एरिया भएको केसमा। अहिले 500 पास्कल आयो कुन केसमा? 4 मिटर स्क्वायर एरिया भएको केसमा। अनि दुईटैको डिफरेन्ट कति भयो? डिफरेन्ट भनेको माइनस कति आयो? 500। बुझ्यो? ल यो बुझ्यो है त। यस्तै खालका नर्मल, यस्तै खालका सजिला न्युमेरिकलहरू आउँछ, तिमीहरूले पनि गर्दै जाने। अब यहाँनिर यही केसमा यहाँ हेरौँ ल। यही केसमा तिमीहरूलाई फोर्स र एरिया दियो, प्रेसर निकाल भनौँ। अब तिमीहरूलाई कहिलेकाहीँ प्रेसर पनि दिएको हुन्छ, एरिया पनि दिएको हुन्छ, फोर्स निकाल्न लाउँछ। कहिलेकाहीँ प्रेसर र फोर्स दिएको हुन्छ, एरिया निकाल्न लाउँछ। बुझ्यो? त्यस्तै त्यही घुमिफिरी यही तीनवटाकै रिलेसन आइरहन्छ है त। ल यसलाई मैले रफ गरेँ है त। अब त्यस्तै मैले अर्को न्युमेरिकल लेखेँ। A man has weight 400 न्यूटन। अब यहाँ सम्झिने, वेट 400 न्यूटन, न्यूटन देख्ने बित्तिकै के हो? फोर्स हो है। ठिक छ। इफ द pressure exerted by his both legs, or legs भने पनि भयो, feet भने पनि भयो, on the ground is 4000 Newton per meter square. Calculate the area covers by his legs. ल म सँगसँगै क्वेसन पनि सारिसक्यो होइन त? ल है त, सार्यो भने भेरी गुड, सारेको छैन भने छिटो छिटो सार्ने। अब यहाँ हेर्ने, ल मैले के लेखेँ यहाँनिर क्वेसन एउटा लेखेँ पो त। यहाँ हेर्ने त, वेट 400 न्यूटन गिभनमा यसो ध्यान दिने क्या, वेट 400 न्यूटन। इफ द प्रेसर एक्जर्टेड बाई हिज बोथ लेग्स अन द ग्राउन्ड, म यस्तो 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 मलाई हेर्ने है, मेरो वेट 400 न्यूटन, मेरो दुईटै खुट्टाले ग्राउन्डमा दिने प्रेसर 4000 न्यूटन पर मिटर स्क्वायर। फेरि झुकियो न्यूटन पर मिटर स्क्वायर देखेर, यो भनेको पास्कल नै हो, मैले अगाडि नै भनेको थिएँ। यो तिमीहरूले झुक्यो भने क्वेसनले कहिलेकाहीँ पास्कलको ठाउँमा यो पनि दिन सक्छ। मैले भने नि खास गरी यो, तर हामीले त पास्कल भनेको साइन्टिस्टको अनरको लागि पास्कल राखेको हो नि त। तिमीहरूलाई यो झुकिन्छ भने पास्कलले लेख्दा हुन्छ, केही फरक पर्दैन। मेरो वेट मानिलिउँ 400 न्यूटन, मेरो वेट 400 भन्नुको अर्थ मेरो बडीले ग्राउन्डमा दिएको फोर्स भनेको हो नि त। मेरो वेट 400 न्यूटन भनेको मेरो यो होल बडीले, मेरो बडीले चाहिँ
यो ग्राउन्डमा मैले टेकेको भुइँमा ग्राउन्डमा दिएको फोर्स हो क्या, यो चाहिँ के हो 400 न्युटन हो सपोज है। त्यस पछाडि मेरो दुईटै खुट्टाले त्यो ग्राउन्डमा दिएको प्रेसर कति हो 4000 न्युटन पर मिटर स्क्वायर, यतिको प्रेसर दिएको छ वा 4000 पास्कलको प्रेसर दिएको छ भने मेरो दुईटै खुट्टाले कतिको एरिया कभर गर्यो त्यो क्याल्कुलेट गर्नुपर्ने छ। अघि भर्खर भने कहिलेकाहीँ फोर्स दिएको हुनसक्छ, प्रेसर दिएको हुनसक्छ, एरिया निकाल भन्छ। कहिलेकाहीँ फोर्स नदिएर एरिया र प्रेसर दिएको हुनसक्छ। पहिलो कुरो गिभन लेख्नु पर्यो है त। गिभनमा के हेर्ने त न्युटन हुने बित्तिकै फोर्स सबैलाई थाहा भइसक्यो। अब त कति मजा छ लु, F = 400 न्युटन। अनि प्रेसर हेर्ने यो 400 यहाँ मैले भनेको चाहिँ एसआई युनिटलाई ध्यान दिने। न्युटन पर मिटर स्क्वायर भनेको त पास्कल पनि हो, अनि पास्कल भनेको प्रेसरको युनिट हो भनेपछि यसलाई मैले के लेख्न मिल्यो प्रेसर P ले डिनोट गरे which is equal to 4000 न्युटन पर मिटर स्क्वायर। नाउ हामीले क्याल्कुलेट के गर्नुपर्ने छ एरिया कभर बाई हिज बोथ लेग्स, दुईटै खुट्टाले कतिको एरिया कभर गरेछ त्यो निकाल्नु पर्ने। भनेपछि के निकाल्नु पर्ने रहेछ मैले एरिया ए निकाल्नु पर्ने रहेछ। अब फेरि विनो द्याट हेरौँ, हामीलाई के थाहा छ, हामीलाई एउटा रिलेसन थाहा छ, यो तीनटैको रिलेसन थाहा छ। के थाहा छ P भनेको F डिभाइडेड बाई A हुन्छ। अब हामीले निकाल्नु पर्ने के हो ए हो। ध्यान देऊ त यहाँ हेर त, यतापट्टि हेरौँ ल, साइडमा हेरौँ ल एकछिनको लागि। P भनेको F बाई A हुन्छ भनेपछि हामीले त A निकाल्नु पर्ने, अनि क्रस मल्टिप्लाई गर्दा कति हुन्छ P * A = F। बुझ्यो? और देयरफोर यहाँ हेर्ने त अब P लाई उता लानु पर्यो किनभने एरिया निकाल्नु छ A = F डिभाइडेड बाई P हुँदो रहेछ। फर्मुला त यहीँबाट आयो नि त, यसलाई मैले क्रस मल्टिप्लाई गरेँ P * A भयो, यहाँ इन्टु छ उता जाँदा डिभाइड हुन्छ, केलाई लाने उता हामीले के निकाल्ने छ ध्यान दिने एरिया निकाल्नु पर्ने छ, एरियालाई राख्ने बाँकीलाई उता लाने। भनेपछि हामीले यहाँबाट के निकाल्ने यसलाई के भन्दा पाइँदो रहेछ A = F बाई P। ठाउँ एक्सचेन्ज गर्ने क्या, क्रस मल्टिप्लाई गर्दाखेरि ठाउँ एक्सचेन्ज गर्ने। P को ठाउँमा A को ठाउँमा P एक्सचेन्ज क्या, तेरो ठाउँमा म बस्छु मेरो ठाउँमा त बस भने जस्तै। ए क्रस भयो, A को ठाउँमा P आयो P को ठाउँमा A आयो है त, बुझ्यो यसरी। ल अब यहाँ हेरौँ त, अब यहाँ भ्यालु हाल्दै जाउँ = F भनेको के हो फोर्स कति छ 400 डिभाइडेड बाई P भनेको प्रेसर कति छ 4000। अब 0 क्यान्सल गरौँ, 0 0 0 0 क्यान्सल भयो, के बाँकी रह्यो 4 डिभाइडेड बाई 40। 4 डिभाइडेड बाई 40, 4 कति जा 40, 4 10 जा 40 भनेपछि 4 1 जा 4, 4 10 जा 40 कति आयो 1 डिभाइडेड बाई 10। 1 डिभाइडेड बाई 10 यति नै लेख्दा पनि हुन्छ, फरक पर्दैन। 1 डिभाइडेड बाई 10 मिटर स्क्वायर लेख्दा पनि हुन्छ। तर यो भनेको कति हो 1 लाई 10 ले डिभाइड गर्दा कति आउँछ एन्सर 0.1। यो त पढेको छ नि त फ्र्याक्सनमा म्याथमा 0.1 मिटर स्क्वायर। एन्सर हाम्रो यति हो। भनेपछि कति सजिलो रहेछ, हामीलाई फोर्स र एरिया दियो भने पनि प्रेसर निकाल्न गाह्रो छैन, प्रेसर निकाल्न प्रेसर पर्दैन है। फोर्स र एरिया दियो भने पनि प्रेसर निकाल्न प्रेसर नपर्ने रहेछ। त्यस्तै गरी अब हेर्ने त फोर्स र प्रेसर दियो भने पनि एरिया निकाल्न प्रेसर नपर्ने रहेछ। एरिया निकाल्न सजिलै सक्ने रहेछ, हामीले प्लेस चेन्ज गर्यौँ नि त, A को ठाउँमा P, P को ठाउँमा A। बुझ्यो? ल यो न्युमेरिकल पनि सकियो। अब अन्तिम यो च्याप्टरको लागि अन्तिम क्वेसन के छ भने तिमीहरूको बुकमा यहाँ एउटा इम्पोर्टेन्ट क्वेसन के आउन सक्छ एक्जाममा भने तिमीहरूको बुकमा छ डिफरेन्सेस बिट्विन फोर्स एन्ड प्रेसर भन्ने एउटा इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट हो। यो एकदमै VVI तिमीहरूले भन्ने गरेको VVI हो। यो फोर्स एन्ड प्रेसर यो एकदमै सजिलो छ नि, मैले भनेर गराइराख्नु पर्दैन तिमीहरूलाई, यो तिमीहरूले आफै गर्छौ। फोर्स भनेको पुलिङ एन्ड पुसिङ डिफिनेसन थाहा छ, अगाडि पनि मैले पढाएको छु। प्रेसरको पनि डिफिनेसन थाहा छ। यसको SI युनिट के हो न्युटन, यसको SI युनिट भर्खर गरेको पास्कल। त्यही भएर
सजिलो सुरुमा डिफिनेसन लेख्ने फोर्सको, अर्को प्रेसरको पनि डिफिनेसन, त्यसपछि यसको एसआई युनिट लेख्ने, त्यसको पनि एसआई युनिट लेख्ने। विद्यार्थी भाइ बहिनीहरू आज यति गरिसके पछाडि हाम्रो प्रेसर भन्ने च्याप्टर सकिएको छ। हामी प्रेसरबाट मुक्त भयौँ। अब बुझ्यो, प्रेसरबाट मुक्त भइयो। अब नेक्स्ट क्लासमा अर्को च्याप्टर लिएर फेरि म उपस्थित हुने नै छु। तबसम्म मलाई हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरू तथा विद्यार्थी भाइ बहिनीहरू हार्दिक आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।